भैसा तारो खानु ना पिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन एनेरी पासै एनेरी पासै मेरी पासै छोरी मात्रै बुढी हुँदाखेरि यतिखेर घरको झन्डा च्याचुच्च सिद्धाएर मेला निस्किन पाइन्थ्यो जति भाँडा उचित चुपुरको भने आएको थियो दुई ओडी बुढी छन् कच्चा बिपत्ता बिपत्ता ए बुढी हो कता छौ तिमीहरू यी त यहाँ पो बसेकी रहेछ नि त तिम्री साइड के भयो नथौ मलाई के हुन बाँकी भयो र अब ठुली कान्छीलाई भोलि बिहान माइत पठाइन्छु अनि तरमा बसाला भने होइन है त ल ठुली कान्छी त माइत गइसक्यो त भन्यो भने गाकी छैन मिलाएर दस बाह्र दिनमा टाउटु पारेर त्यसलाई माइत पठाइदिन्छु त्यस पछाडि सबै मिल्छ मेरो खास श्रीमती भनेको नै तिमी हो नि त्यो त स्वास्नी स्वास्नी के हेर भन्दाखेरि नि कस्तो त्यसको त अनुहार देखे कि मलाई रिस उठेर हुन्छ पक्का हो त दस बाह्र दिन माइत पठाउने हो हेरी म पठाइहाल्छु नि मिलाएर ट्याक्टिक पार्छु कि ल के हो धन्दामा लाग है काम सामे है एउटीलाई त फासलाङ फुसलुङ पारेर पठाइयो अर्की कता फेरि ए यहाँ पो रहेछ ठुली कान्छी के भयो सन्चो भएन सन्चो भइरहेछ एउटी आइले सब थोक सहन सक्छ तर सौता भन्ने कुरो सुन्न पनि सक्दिन थाहा छ तिमीलाई थाहा छ तिमीलाई त झन् सौता भन्ने मनै पर्दैन त्यो त मलाई पहिल्यैदेखि थाहा छ नि तर हेर मैले पनि त तिमी भाइ भाइ सौता हाले होइन तिम्रो बाउले नै त्यो बेला खुटेर लाटे त मेरो के दोष छ नि अब पिर गर्नु पर्दैन अरे दस बाह्र दिनमा टाकटुक पारेर यो मुया कि चुया के हो यसलाई म माइततिर पठाइदिन्छु मिलाएर त्यसपछि तिमीहरूमा बस्यौ तिमी त मेरो श्रीमती त्यो त स्वास्नी भन्दाखेरि कस्तो हेरे त स्वास्नी त्यसको त अनुहार देखे कि रिस उठ्छ मलाई हो भने ल तिमी गएर धन्दा छन्दा के हो गएर म त्यहाँ अलिकति केही काम गर्छु है त ल ल ए प्रभु मलाई अरू केही चाहिँदैन मेरो भाग्यमा लाग यो चन्द्रग्रहण चाहिँ हटाइदिइहाल हे प्रभु अर्थको मलाई केही चाहिँदैन यो सौता भन्ने हाँडीको भस्म गराइदेऊ त कुकुर नि आज त हजुर अलग निरञ्जन बम बम भोले पशुपतिनाथ जोलेश्वर महादेव केदारनाथको शेर कन्काई माई ओ नमस्कार बाबा भाग्यमानी भइस बालक भाइले गजा पो रहेछ गेडी वस्त्र धारण गरेर कटाइने कहाँ जानु नि यो मायाको लगनमा बिहा गरेर बुहारी भित्राएर घरमा बस्नु पर्यो भनेको तिमीले नै स्वास्नी थुपारेर घरमा स्वास्नी राख्ने ठाउँ छैन त्यही भएर अब बिहे नगर्ने आवाल ब्रह्मचारी बस्नलाई काँसी जान लाग्यो अर्थन वर्त कति स्वास्नी थुपारेर अर्थन वर्ष हो तैँले कुरै बुझिया छैन यसै गरेर अरू पाँच सातवटा स्वास्नी थप्न पाइयो भनेदेखि ज्याला गर्न पठायो भने पनि दिनमा 200 दरले 1400-1500 आम्दानी हुन्छ त्यसपछि त म पतिबाट एकैचोटि उद्योगपति हुन्छु बानीलाई भनेको ठट्टा गरेर तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन अरे शिव न धुरमुसेलले नै पैसा ल्याइपुऱ्याउँछ न पाण्डुलाई नै फोन लाग्छ
हे भगवान कस्तो बेलामा मैले त्यसलाई पठाएछु के गर्छस् मंगले आफ्नै ढंगले मलाई खिसी गरेको मन पर्दैन आफ्नो थानकामा बस्ने काजी ए भनि मुक्ति काजीलाई आजसम्म कसैले पनि औलो खाएर उठे जवाब फर्काएको थिएन बासमती काजीको मर्यादाको सम्मान गर्ने भए यो घरमा बस्ने होइन भने जाने के भन्यो रे फेरि एकताल भन त सुनेनौ एकताल भन त मिला जानु भने के भने तैँले अघिदेखि गइहाले नि त बासमती पो हुन्छ मान्छे तलाउन कुनै समस्या छैन तर त्यो धुरमुसेले त उल्टो मलाई नै तलाइरहेछ कसै मरो होला त त्यो रुख स्वामीको रुख हो यो बाजे ढोक गरे यो स्वामीलाई चाहिँ कहिले ढोक्नु छैन रुखलाई चाहिँ सिधै ढोक गरे भन्छ त्यसलाई गाला साला फुट्दै हालिदिन्छ हामी कहिले कहिले हल्का यस्तै हुन्छ त्यो जङ्गली जनावरमा सबैभन्दा ठुलो हात्ती भए जस्तै यो रुखहरूमा चाहिँ सबैभन्दा ठुलो स्वामी हो सानो ठुलो हुँदैन हो त यो 300 वर्ष पुरानो रुख हो स्वामीको रुख हो त ए जाबो मेरो उमेर र यो रुखको उमेर उत्तिकै रहेछ म पनि 300 वर्ष यो रुख पनि 300 वर्ष होला 300 वर्ष 40 साल गरेर भर्खर 26 वर्ष हुँदैछ अनि नागरिक चाहिँ त 300 छ त त्यो 300 कहाँ उमेर हो त नारी त नम्बर पो हो त घुम्ने भए हाँसो हिँडो अब नघुम्ने म क्यारौ त ल्याउनु क्यारौ त होइन अब घुम्ने त घुम्ने अब क्यारौ दुई तिन लाख मान्छेले चाहिँ पानी पऱ्यो भने ओत लाग्ने ठाउँ चाहिँ यो रहेछ होइन यो कुरा चाहिँ अब भन्ने संविधानको कुनै न कुनै धारा चाहिँ म लेखाउँछु कसैले कसैलाई भन्न लाएर भए पनि लेखाउँछु ल हेलो ए दिदी हुन्याउ हुन्याउ न मैले त तिम्रो मान्छेन यहाँ मरि गए पनि भेटाइन अझै भेटिएन कहाँ भेट्नु अरे शिव त्यो दैलेखको कुना कुनामा खोज्न कलाङचुङ गोलामा जानुपर्ने मान्छे अब भीमसुङ गोलामा आएर खोजिस् होला अनि कहाँबाट भेट्छ तिमी के कुरा गर्छौ दिदी कहाँ भेटिनु दैलेखका पचपन्नै गाविसका गौडा गौडा खोजिसके कहीँ भेटिन नि तम्रा मान्टा मैले त फोन राखेँ अब ए थाहै भएन नै भएन हजुर म थाहा पाउनु कसैको केही थाहा पाउन अब थाहै नपाएपछि त के हामी मर्नु भएन ओहो पानी पानी मर्नु केही पनि होइन म जिएसटी हरिहर सिंह राठौर